पञ्चायतको अन्तिम समयमा नेपालमा धनी र गरिबहरूको बीचको खाडल 21 गुना ज्यादा थियो। आज धनी र गरिबहरूका बीचको खाडल घटेर 6 गुनामा झरेको छ। अर्थात् हामी समानतातर्फ उन्मुख छौँ। पञ्चायतको अन्तिम समयमा नेपालमा सडक सञ्जाल करिब 8000 किलोमिटर सडक थियो। आज नेपालमा सडक सञ्जाल 1,10,000 किलोमिटर पुगेको छ। कतिपयले संघीयताले के दियो, प्रदेशको औचित्य के, स्थानीय सरकारको औचित्य के भनेर भन्ने गर्दछन्। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनायो, बाँकी 67,000 किलोमिटर सडक यो बीचको अवधिमा प्रदेश र स्थानीय सरकारले बनाएको देखिन्छ। दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। राजा त्रिभुवन र महेन्द्रको हुकुमी शासन अन्तर्गत राजनीतिक दलहरूलाई कठपुतलीका रूपमा प्रयोग गर्ने समय र त्यही अवधिमा राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्थाको समय, पञ्चायतको अन्तिम समयमा नेपालको अर्थतन्त्रको आकार कुल गृहस्थ उत्पादन 4.25 खरबको हाराहारीमा थियो। आज नेपालको कुल गृहस्थ उत्पादन, नेपालको अर्थतन्त्रको आकार 57 खरबको हाराहारीमा पुगेको छ र आउने 1 वर्षमा मात्रै 82-83 मा मात्रै 4.25 खरब अर्थतन्त्रको आकार वृद्धि हुने प्रक्षेपण राजा त्रिभुवन र महेन्द्रको हुकुमी शासन अन्तर्गत राजनीतिक दलहरूलाई कठपुतलीका रूपमा प्रयोग गर्ने समय र त्यही अवधिमा राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्थाको समय, यो सबै चिजलाई तपाईँ हामीले जोड्ने हो भने नेपालका राजनीतिक दलहरूले यथार्थ रूपमा भन्नुहुन्छ भने काम गर्ने मौका खासै पाउन सकेका छैनन् र संविधान सभाबाट संविधान जारी भएपछिको 10 वर्ष नै नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय हो र अघि पछिको समयलाई आधार बनाएर हेर्ने हो भने अरू 5-7 वर्षको समय राजनीतिक दलहरूले शासन गरेको समय हो। त्यो हिसाबले हेर्नुहुन्छ भने 15-16 वर्षको समय मात्रै नेपालका राजनीतिक दलहरूले निर्वाध ढङ्गले काम गर्न पाएको समय हो भनेर बुझ्नुपर्दछ। त्यस अर्थमा दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। आज दुनियाँका देशहरूले गरेको प्रगतिको कुराकानी गर्ने हो भने उनीहरूले निर्वाध ढङ्गले काम गर्न पाएको समय कम्तीमा 200-250 वर्ष चाहिँ राष्ट्र निर्माणका लागि काम गर्न पाएका छन्। जुनसुकै मुलुकलाई पनि हेर्नुभयो भने बिना कुनै अवरोध 200-250 वर्ष काम गर्न पाएका मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू विश्व राजनीतिमा देखिन्छन्। तर हामीले त नेपालमा लोकतान्त्रिक ढङ्गले शासन चलाउन पाएको समय कति छ भन्दाखेरि अत्यन्त कम समय छ। त्यसमाथि कति ज्यादा परिवर्तन भएको छ पञ्चायतको तुलनामा भन्दै भने म धेरै तथ्यहरू तपाईहरुका बीचमा राख्न चाहन्न, केही सीमित तथ्यहरूको मात्रै कुराकानी गर्न चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालको अर्थतन्त्रको आकार कुल गृहस्थ उत्पादन 4.25 खरबको हाराहारीमा थियो। आज नेपालको कुल गृहस्थ उत्पादन, नेपालको अर्थतन्त्रको आकार 57 खरबको हाराहारीमा पुगेको छ र आउने 1 वर्षमा मात्रै 82-83 मा मात्रै 4.25 खरब अर्थतन्त्रको आकार वृद्धि हुने प्रक्षेपण नेपाल सरकारले मात्रै होइन, IMF, वर्ल्ड बैंक र EDB लगायतका संस्थाहरूले पनि गरेका छन् भनेपछि लोकतन्त्रको सामर्थ्य के हो भन्ने कुरा त 200-250 वर्ष नेपालको सामन्ती राज संस्थाले बनाउन नसकेको अर्थतन्त्रको आकार 1 वर्षमा निर्माण हुने सामर्थ्य नेपालको लोकतान्त्रिक व्यवस्थामा निर्माण भएको छ। अर्कोतिर चाहिँ पञ्चायतको अन्तिम समयमा नेपाली जनताको आम्दानी पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय $200 भन्दा कम रहेको अवस्थाबाट हामी झन्डै आज $1500 को हाराहारीमा पुगेका छौं। यद्यपि यो पर्याप्त होइन। आजका बढ्ता मानवीय आवश्यकताका दृष्टिकोणले भन्दै हो भने नेपाली जनताको प्रति व्यक्ति आय चाहिँ कम नै मान्नु पर्दछ। निर्वाध ढङ्गले हामीले काम गर्न पाएको भए हाम्रो उद्देश्य के थियो भनेर भन्दाखेरि कम्तीमा पनि यति बेला चाहिँ हामी $2200 पुर्याउन सक्दथ्यौं भन्ने मलाई लाग्दछ। आज बागमती प्रदेशको जुन पर क्यापिटा इन्कम छ त्यो इन्कम देशको औसत हुन पर्दथ्यो भन्ने हामी ठान्दछौं। त्यो प्रकारले हामीले काम गर्ने सोच पनि बनाएका थियौं।
तर राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक क्रियाकलापहरू निर्वाध ढङ्गले अगाडि बढ्न नसक्दाखेरि चाहिँ $1500 को हाराहारीमा हामी पुगेका छौँ र त्यो $1500 सामन्ती राजतन्त्रको कालको तुलनामा भन्ने हो भने उल्लेख्य हो भन्ने ठान्नु पर्दछ। अर्कोतर्फ चाहिँ नेपालमा कम्युनिस्टहरूले पटक पटक शासन गरे, यो देशमा कम्युनिस्टहरूको शासनका कारणले गर्दाखेरि के भयो भन्ने खालको प्रश्न उठ्ने गर्दछ। म एउटा रोचक तथ्य तपाईँहरूका बिचमा सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालमा धनी र गरिबहरूको बिचको खाडल 21 गुणा ज्यादा थियो। आज धनी र गरिबहरूका बिचको खाडल घटेर 6 गुणामा झरेको छ। अर्थात् हामी समानतातर्फ उन्मुख छौँ। र अर्कोतर्फ म तपाईँलाई एउटा रोचक तथ्य के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि नेपालमा गरिबीको सङ्ख्या पनि घटेको छ र ठुलो मात्रामा मध्यम वर्गको उदय भएको छ। समाज रूपान्तरणका हिसाबले भन्ने हो भने यो तथ्याङ्क आफैमा सकारात्मक छ सामाजिक विकासका दृष्टिकोणले भन्ने कुरालाई बुझ्नुपर्दछ। मानवीय र सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा साक्षरता दर अत्यन्त कमजोर रहेको मुलुकका रूपमा नेपाल चिनिन्थ्यो। आज हेर्नुभयो भने हामी नेपालको साक्षरता दरमा उल्लेख्य वृद्धि भएको छ र विद्यालय शिक्षाभित्र लैङ्गिक समानता सुनिश्चित गर्न सफल भएका छौँ। दक्षिण एसियाका सन्दर्भमा भन्दै भने विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित गर्ने देशका रूपमा हामीले नेपाललाई स्थापित गर्न सफल भएका छौँ। यो सामान्य कुरा होइन। उच्च शिक्षामा समेत महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा बढेको छ। राजनीतिमा महिलाको सहभागिता त युरोपेली मापदण्डको स्तरमा पुगेको छ। अझ म तपाईँलाई सुनाउँ, युरोपमा प्रतिनिधि सभा र सङ्घीय संसदमा महिलाहरूको सहभागिताको औसत कति छ भन्दाखेरि सिङ्गो युरोपमा 18% छ, जबकि हामीले चाहिँ संविधानत 33% अनिवार्य गरेका छौँ। त्यो हिसाबले भन्नुहुन्छ भने राजनीतिक सहभागिताको दृष्टिकोणले नेपालमा महिला सहभागिता राजनीतिक रूपमा चाहिँ युरोपेली मापदण्डको हाराहारीमा वा त्योभन्दा माथि हामी छौँ भन्ने कुरा चाहिँ गर्वको विषय हो भन्ने ठान्नुपर्दछ। समग्रतामा राजनीतिक सहभागिता 41% भन्दा माथि छ। अझ त्योभन्दा माथि पुग्दै थियो, तर गएको चुनावमा 5 दलीय गठबन्धन बनाएर चाहिँ स्थानीय चुनावमा चाहिँ प्रमुख र उपप्रमुख एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको दुरुपयोग गर्ने खालको काम चाहिँ गरेका कारणले महिला सहभागिता केही कम भएको थियो, जसका विरुद्ध हामी निरन्तर आवाज उठायौँ र भर्खरै सम्पन्न भएको उपचुनावबाट त्यो कमजोरी सच्याउने काम भएको छ। अब एउटा मात्रै उम्मेदवार उठाउने पार्टीले अनिवार्य रूपमा महिला उठाउने जुन व्यवस्था गरिएको छ, त्यसले गर्दाखेरि आउने चुनावमा महिला सहभागिता 41% भन्दा माथि पुग्ने कुरा सुनिश्चित छ। त्यस अर्थमा सामाजिक विकासका दृष्टिकोणले हेर्नुभयो भने यो खालको अवस्था हामी पाउने गर्दछौँ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालका सन्दर्भमा के कुरा देखिन्छ भनेर भन्दाखेरि चाहे शिशु मृत्युदरको कुरा गर्नुहोस्, मातृ मृत्युदरको कुरा गर्नुहोस्, असाधारण ढङ्गले चाहिँ कमी आएको छ। नेपालको जनस्वास्थ्यको अवस्था अत्यन्त राम्रो छ। कोभिड-19 को समयमा त्यसको सामना गर्नका लागि नेपालले अवलम्बन गरेको रणनीतिको विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गर्दै पुरस्कृत पनि गरेको छ र त्यसको प्रभाव कहाँ देखियो भन्ने कुराको विश्लेषण गर्ने पनि कतिले भन्छन् मान्छेको जीवनमा खै त यो परिवर्तन भनेर भन्ने गर्दछन्। पञ्चायतको अन्तिम समयमा मान्छेको बाँच्ने आयु कति थियो भनेर भन्दाखेरि औसत आयु 54 वर्ष थियो। आज नेपाली जनताको औसत आयु 72 वर्ष पुगेको छ। समाजमा आएको परिवर्तन के हो भन्ने कुरा चाहिँ औसत आयुले बताउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म पूर्वाधार विकासका सन्दर्भमा कुराकानी गर्ने हो भने हामीले गर्व गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। म तपाईँहरूलाई एक दुईवटा तथ्य सुनाउन चाहन्छु पूर्वाधार विकासका सन्दर्भको बारेमा। सडक सञ्जालको कुरा, पञ्चायतको अन्तिम समयमा नेपालमा सडक सञ्जाल करिब 8000 किलोमिटर सडक थियो। आज नेपालमा सडक सञ्जाल 1,10,000 किलोमिटर पुगेको छ। कतिपयले सङ्घीयताले के दियो, प्रदेशको औचित्य के, स्थानीय सरकारको औचित्य के भनेर भन्ने गर्दछन्। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनायो,
बाँकी 67,000 किलोमिटर सडक यो बीचको अवधिमा प्रदेश र स्थानीय सरकारले बनाएको देखिन्छ। आफैमा नयाँ संविधान निर्माण पछाडिको भौतिक प्रगतिको अत्यन्त ठुलो उपलब्धिका रूपमा हामी यसलाई लिन सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पञ्चायतको अन्तिम समयमा यो मुलुकमा 8% घरले मात्रै बिजुली बत्ती बाल्न पाउँदथे। आज त्यो सङ्ख्या बढेर 98% पुगेको छ। मुलुकमा विद्युत उत्पादनका दृष्टिकोणले भन्नुहुन्छ 250 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भएको थियो। अहिले 3000 मेगावाटभन्दा बढी विद्युत उत्पादन भएर चाहिँ वितरणको प्रक्रियामा जोडिएको छ। र हरेक वर्ष सिङ्गो पञ्चायतको अवधिभरि जम्मा 250 मेगावाट बिजुली उत्पादन भयो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक नेपाल। तर एक वर्षमा नेपालमा 600 मेगावाट बिजुली हरेक वर्ष नेसनल ग्रिडमा जोडिने क्षमता नेपालले प्राप्त गरेको छ। त्यो उपलब्धि के होइन? निश्चित रूपमा हो। पिउने पानीका हिसाबले भन्नुहुन्छ भने नेपालमा पञ्चायतको अन्तिम समयमा 44 घरले मात्रै आधारभूत पिउने पानी सुविधा प्रयोग गर्दथे। अधिकांश ग्रामीण बस्तीहरूमा महिलाहरूको बिहान पँधेरा जाँदा जाँदै सकिन्थ्यो। आज 95% जनताले आधारभूत पिउने पानीको सुविधा प्राप्त गर्न सफल भएका छन्। त्यस अर्थमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्दाखेरि जनताको शासनले जनतालाई बलियो बनाउँछ। त्यही कुरा भइरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, जनताको असन्तोष समस्याको विषय होइन। किन मान्छेको स्वभावै के हुन्छ भन्दाखेरि थप कुरा प्राप्तिका लागि अग्रसरता लिन्छ। नेपालका राजनीतिक दलहरू पनि सन्तुष्ट छैनन्। हामी पनि थप प्रगति गर्नका लागि हतारिएकै छौँ। त्यही भएर हामीले भनेका छौँ यो मुलुकमा जति गर्नुपर्दथ्यो हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा बढी गर्नका लागि, परिणाम निकाल्नका लागि राजनीतिक स्थायित्व आवश्यक छ। अस्थिरताका कारणले हामीले चाहे जति काम गर्न सकेनौँ। त्यस अर्थमा बलियो निर्णायक राष्ट्रिय शक्तिको निर्माण आवश्यक छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, प्रमुख दलहरू नमिल्दाको अवस्थामा के थियो नेपालको अवस्था भन्ने कुरा। हाम्रो अध्यक्षीय प्रधानमन्त्री हुँदाखेरि मुलुकमा अर्थतन्त्र अत्यन्त सबल अवस्थामा थियो। लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्यौँ। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। कोभिड महामारीले त्यसमा थोरै असर गर्यो। तर पनि कोभिडले जति ठुला मुलुकहरूलाई असर गर्यो त्यति असर नेपाललाई गरेका थिएन। तर जब हामीलाई नेतृत्वबाट हटाउने काम भयो, त्यसपछि मुलुकको अर्थतन्त्र ओह्रालो लाग्न सुरु गर्यो। एक वर्षमा 14 खरब राजस्व उठ्न थालेको मुलुकको राजस्व घटेर नेकपा एमाले सरकारमा नरहँदाखेरि चाहिँ 10 खरब पनि नउठ्ने अवस्थामा पुग्यो। जब नेकपा एमाले फेरि सरकारको नेतृत्वमा आइपुग्यो, राजस्व फेरि बढ्न थाल्यो। मुलुकका आर्थिक सामाजिक सूचकहरू फेरि सुधारोन्मुख अवस्थामा छन्। गएको वर्षको तुलनामा आगामी वर्ष कम्तीमा 1% कुल गार्हस्थ्य उत्पादनमा वृद्धि हुने प्रक्षेपण भएको छ। त्यो नेपाल सरकारको मात्रै होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि 1% आर्थिक वृद्धि आउने वर्ष हुने आधार नेपालमा तयार भयो भनेर चाहिँ प्रक्षेपण गरेका छन्। त्यस अर्थमा हामीले कानुनको सुधारका माध्यमबाट, संरचनागत सुधारका माध्यमबाट, व्यवसायहरूको मनोबल उठाएर अनुकूल वातावरण तयार गर्ने कुराका सन्दर्भमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले संयुक्त रूपमा जे पहल गरेका छौँ त्यो पहल अर्थतन्त्रका क्षेत्रमा चाहिँ सकारात्मक रूपमा देखा पर्दैछ भन्ने कुरालाई बुझ्नु पर्दछ। तपाईहरुले राष्ट्र बैंकबाट नियमित रूपमा प्रकाशित हुने तथ्याङ्क हेर्नुभयो भने सबै तथ्याङ्कहरू चाहिँ अत्यन्त सकारात्मक छन्। चाहे त्यो राजस्वको प्रश्न होस्, चाहे भुक्तानी नपाइरहेका व्यवसायहरूले भुक्तानी प्राप्त गर्ने प्रसङ्ग होस्, चाहे शोधनान्तर स्थितिको कुरा होस्, चाहे मौद्रिक तरलताको स्थितिको कुरा होस्, चाहे ब्याज दरको कुरा होस्, चाहे विदेशी मुद्राको सञ्चितको कुरा होस्,
या शोधनान्तर स्थितिको कुरा होस्, सबै चिज सकारात्मक छन्, एउटै चिज सकारात्मक छैन, हाम्रो मानसिकता र मनोविज्ञान। हामी यति ज्यादा नकारात्मक बनेका छौँ कि भइरहेको सुधारलाई पनि हामी देख्न सक्दैनौँ। नेपाली समाजलाई यो नकारात्मकताले आक्रान्त बनाउन थालेको छ। यो नकारात्मकतालाई चिर्नका लागि स्वाभाविक रूपमा राजनीतिक दलहरू जनताका बीचमा जानुपर्ने आवश्यकता भएको छ। त्यस अर्थमा हाम्रो पार्टीले गणतन्त्र दिवसलाई जनताको उत्सवका रूपमा जनताका बीचमा रहेर चाहिँ त्यसको महत्त्वका बारेमा, त्यसको उपलब्धिका बारेमा चर्चा गर्ने अवसरका रूपमा प्रयोग गर्न चाहन्छौँ। त्यही प्रयोजनका लागि हामीले भोलिको महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कार्यक्रमको थलो चाहिँ ब्रिगुडी मण्डप रहेको छ। ब्रिगुडी मण्डपमा हामी भेला भएर चाहिँ शहीद गेट हुँदै रत्नपार्कबाट परिक्रमा गर्दै फेरि ब्रिगुडी मण्डपमा भेला भएर चाहिँ हाम्रो सांस्कृतिक र्याली समापन गरिनेछ। त्यसमा म फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो उत्सवमा सामेल हुनका लागि तपाईँहरूका माध्यमबाट हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री एकैजना व्यक्ति हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा राज्यका नीति बोल्नुहुन्छ, अध्यक्षका रूपमा पार्टी नीति बोल्नुहुन्छ। कहिलेकाहीँ हामी के भ्रममा पर्दछौँ भन्दाखेरि पार्टी नीति बोल्दाखेरि पनि प्रधानमन्त्रीले राज्यकै नीति बोल्नुभएको भन्ने अर्थमा बुझ्दछौँ। पार्टीका आन्तरिक भेलाहरूमा पार्टी नीति बोल्नु पर्दछ। त्यस अर्थमा त्यो अन्तर छुट्याउन नसक्दाखेरि हामी कहिलेकाहीँ गन्जागोलको शिकार हुने गर्दछौँ। त्यस अर्थमा म पत्रकार मित्रहरूलाई के भन्छु भने पार्टीका फोरमहरूमा पार्टी नीतिको बहस हुने गर्दछ। प्रधानमन्त्रीका रूपमा राज्यका फोरमहरूमा सरकारका नीतिहरूको चर्चा हुने गर्दछ। त्यो अन्तरलाई बुझ्नुपर्दछ। त्यसमाथि हामी संयुक्त सरकारमा छौँ। सरकारको नीति र पार्टीका नीतिहरूका बिचमा केही न केही फरक हुन्छ नै, यो पक्षलाई बुझ्नुपर्दछ। अर्को विषय चाहिँ अब प्रधानमन्त्री यति धेरै बजेट अधिवेशनको समयमा हुनुहुन्छ, बजेट निर्माणका प्रक्रियामा चाहिँ व्यस्त हुनुहुन्छ। त्यही समयमा नेपालमा राजनीतिक दलहरूका बिचमा विवादहरू बहसहरू भइरहेका बेला चाहिँ राजनीतिक संवाद छलफल गर्नुपर्ने हुन्छ। सबै राज्यका कार्यक्रमहरूमा समय दिन गाह्रो हुन्छ। त्यस अर्थमा यसलाई चाहिँ बहिष्कारको अर्थमा बुझ्नु हुँदैन, प्रधानमन्त्रीको समय अभावका रूपमा बुझ्नु पर्दछ। यद्यपि मानवाधिकार आयोगको भूमिकाका सन्दर्भमा मानवाधिकार आयोगले आफ्नो भूमिका तटस्थ, निष्पक्ष र संविधान सम्मत बनाउने कुराहरूका सन्दर्भमा ध्यान दिनुपर्दछ भन्ने कुरामा उसको ध्यान पुगेकै होला भन्ने म ठान्दछु। त्यो विषयमा मैले थप भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म चाहिँ गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्ने कुरा त सरकारले पनि गर्नुपर्दछ, गणतन्त्र ल्याउने पार्टीहरूले पनि गर्नुपर्दछ। त्यो चाहिँ मैले अघि तपाईँहरूका बिचमा भनेको थिएँ, यो चाहिँ उत्सव मनाउने कुरा चाहिँ यो रक्षाको प्रश्नमा केन्द्रित भएर होइन, त्यसको महत्त्वलाई स्थापित गर्नका लागि गर्नुपर्ने काम हो भन्ने अर्थमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अझ मैले के भने भन्दाखेरि बजेट प्रस्तुत गर्ने दिन भएका कारणले राज्य स्वयं उत्सवका रूपमा सामेल हुन चाहिँ जति प्रभावकारी ढङ्गले सामेल हुनुपर्दथ्यो त्यो हुन नसकेको अवस्था हामीले अनुभूति गरे हुनाले त्यसमा पनि भविष्यमा सुधार गर्नुपर्दछ भने हुनाले यो त एउटा घटना विषयसँग जोडिया विषय होइन नि। गणतन्त्रलाई जनताको सम्प्रभुताको एउटा ऐतिहासिक उपलब्धिका रूपमा त्यसलाई जनउत्सवका रूपमा चाहिँ लिनुपर्ने दिनलाई हामीले जति महत्त्व दिनुपर्दथ्यो दिन सकेनौँ कि भन्ने कुराको महसुसका आधारमा नेकपा एमाले त्यो दिशातर्फ अगाडि बढ्न खोजेको अर्थमा लिनुपर्दछ। त्यसलाई चाहिँ हामीले यो सडकमा आउनुपर्ने बाध्यताका रूपमा नबुझौँ। वास्तवमा यो चाहिँ ऐतिहासिक महत्त्वको दिनलाई जनतासँग जोडेर मनाउनु पर्ने कुरामा हाम्रो ध्यान पुगिया रहेनछ, पुग्नु पर्दछ भन्ने कुराको रियलाइजेसनका रूपमा यसलाई लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब एउटा विषय, अब यो अहिले अब सरकारले अहिले प्राप्त भएका उपलब्धिहरूका सन्दर्भमा जनताका बिचमा जुन प्रकारका कुराहरू छन्, असन्तुष्टिहरू छन्, युवाहरूको चाहिँ जुन प्रकारको विदेश पलायनता छ, त्यो कुराका आधारमा चाहिँ नेपाल चाहिँ अब समस्याग्रस्त छ भन्ने खालको कुराको जे अनुभूति छ त्यो अनुभूति र
यथार्थताका बीचमा चाहिँ ग्याप चाहिँ देखिन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालको औसत आर्थिक वृद्धि दर एक प्रकारले भन्ने हो भने नेपालको आर्थिक वृद्धि दरको चाहिँ सकारात्मक ट्रेन्ड कहिलेबाट प्राप्त भयो भन्दाखेरि बौद्धलाई आएपछि भयो। र त्यसको औसत जति छ त्योभन्दा माथि त यो वर्ष जाँदैछ त। हाम्रो औसत 4% हो, यो वर्ष हामी 5%मा जाँदैछौँ भनेपछि निराश हुनुपर्ने स्थिति हो र? हामी तथ्याङ्कमा भरोसा गर्दैनौँ, अर्थतन्त्रको ट्रेन्डको विश्लेषण गर्दैनौँ, मनोविज्ञानका पछाडि कुद्छौँ। मनोविज्ञान त तपाईँ हामीले बनाइदिया बिग्रिया मनोविज्ञान त हो नि। हामी पत्रकार साथीहरूले यो जनतामा परेको नकारात्मक एउटा प्रभावलाई तथ्यद्वारा पुष्टि गर्ने प्रयत्न गर्यो भने तपाईँ हाम्रा प्रश्न पनि बदलिन्छन्। अर्थतन्त्र गएको 46 साल पछाडिका सन्दर्भको औसतभन्दा अहिले बेहतर हुँदैछ भन्ने कुरा बुझेपछि चौपट भयो भन्ने हुन्छ र? विश्लेषण त त्यसरी गर्नु पर्यो नि। 46 साल पछाडिको अर्थतन्त्रको औसत वृद्धि दर जे छ त्योभन्दा बेहतर आउने वर्ष हुँदैछ भनेपछि मुलुक चाहिँ चौपटै भाषा भन्ने हुन्छ। तर हामी त्यसरी अध्ययन विश्लेषण गर्दैनौँ। त्यसपछि कसैले बोल्या भरमा त्यसैलाई आधार बनाएर त्यही प्रकारको मनोविज्ञान तयार गरिकन नकारात्मक कुराहरूको सम्प्रेषण गर्न थाल्दाखेरि समाजमा सकारात्मक मनोविज्ञान तयार हुन्छ र? हुँदैन नि। यद्यपि फेरि मैले तपाईँहरूका बिचमा भनेको थिएँ, जनताका बढ्दा अपेक्षा र आकाङ्क्षाका सापेक्षतामा हाम्रो प्रगति चाहिँ जुन रूपमा हुनुपर्दथ्यो हुन सकेको छैन। त्यो गर्नुपर्दछ भन्ने कुरा त हाम्रो आफ्नै सङ्कल्प छँदैछ नि। किन हुन सकेन भन्दाखेरि राजनीतिक अस्थिरताले हुन सकेन। त्यस अर्थमा राजनीतिक अस्थिरतामाथि विजय हासिल गर्नुपर्दछ, बलियो राजनीतिक शक्तिको निर्माण गर्नुपर्दछ। मिसन 84मा एउटै दलको बहुमत आउने गरी जनमतलाई ध्रुवीकरण गर्ने कुरामा तपाईँ हामी सबैको सहयोग हुनुपर्दछ। त्यसले अनुकूल वातावरण तयार गर्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ पूर्व राष्ट्रपतिको चाहिँ चीन भ्रमणको कुरा छ, यो सामान्य कुरा हो। उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा चीन भ्रमणमा जानुभएको छ। पार्टीको नेताको हैसियतमा उहाँ लामो समय आन्दोलनमा सामेल भएका नाताले उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा भ्रमणमा जाँदाखेरि पार्टीका नेताहरू पनि सामेल हुनुभएको छ। यसलाई कुनै अस्वाभाविक घटनाका रूपमा लिनुपर्ने आवश्यकता छैन। यसलाई दुई देशका बीचको सम्बन्ध समधुर बनाउने प्रक्रियामा चाहिँ उहाँको योगदानका रूपमा बुझ्नुपर्दछ। त्यसले दुईवटा राष्ट्रका बीचको सम्बन्धलाई सकारात्मक योगदान पुर्याउँछ भन्ने अर्थमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यही हिसाबले यसलाई बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो पार्टी नेपाली कांग्रेस र नेकपा एमालेका बीचको सहकार्यमै छ र यसलाई हामी मिसन 84 सम्म निरन्तरता दिने पक्षमा छौँ। र जुन वामपन्थी एकताको कुरा गर्ने गरिन्छ, वास्तवमा भन्नुहुन्छ भने आज मुलुकलाई अस्थिरतातर्फ लैजाने खालको जनताको अपेक्षा र आशालाई निराशामा बदल्ने खालको काम कसबाट भयो भनेर भन्दाखेरि चाहिँ आफूलाई वामपन्थी भन्ने तर वामपन्थी शक्तिलाई कमजोर पार्ने व्यक्तिहरूबाटै भयो, जसका बीचको एकताको चर्चा बेला बखत हुने गर्दछ। हामी चाहिँ जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको छ त्यसैलाई दूरी बनाएर एकता गर्दाखेरि फाइदा हुन्छ भन्ने पक्षमा हाम्रो पार्टी छैन। हामी नेकपा एमालेलाई नै बलियो वामपन्थी आन्दोलनको बलियो शक्तिका रूपमा स्थापित गर्ने हिसाबले पार्टी प्रवेश राजनीतिक ध्रुवीकरण यो अभियानका माध्यमबाट अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका पक्षमा छौँ। पूर्व राजावादीहरूले आन्दोलन गरिरहेको सन्दर्भका बारेमा वा विगतमा चर्चामा रहेको बेबी किङको सन्दर्भका बारेमा प्रश्न गर्नुभएको छ। म के भन्न चाहन्छु भन्दाखेरि राजतन्त्र रहेका बेला विभिन्न तर्कहरू उठे होलान्, तर आज हामी गणतन्त्रको युगमा छौँ। गणतन्त्रको युग भनेको जनताको युग हो। जनताको युगलाई कमजोर बनाउने गरी कुनै प्रकारका विकल्पहरूका बारेमा छलफल गर्ने खालको कुरा, त्यसमा सहमति र सम्झौताको कुरा सम्भव छ कि छैन भन्दाखेरि कुनै पनि हालतमा सम्भव छैन। वास्तवमा नेपालमा गणतन्त्र सार्वभौम जनताले निर्वाचित गरेको ऐतिहासिक संविधान सभाको पहिलो बैठकबाट सर्वसम्मत रूपमा भएको फैसला हो। त्यहाँ कसैले पनि
डिसेन्ट गरेका छैन। त्यस अर्थमा त्यसलाई बदल्ने कुरा भने के हुन्छ भने सडकबाट बदल्न सम्भव छैन। संविधान सभाको फैसलालाई सडकबाट बदल्ने कुरा भने चाहिँ मूर्खतापूर्ण कुरा मात्रै। र संविधानलाई बदल्न सक्ने तागत राजावादीका नाममा चाहिँ निर्माण हुन सक्छ कि सक्दैन भन्दाखेरि यो चाहिँ न आज सम्भव छ न भविष्यमा सम्भव छ। यो इतिहासको कुरा भइसक्यो। त्यस अर्थमा अब कुनै प्रकारको राजतन्त्रको पुनर्स्थापनाको कुरा नेपाली जनताका लागि स्वीकार्य छैन। किन नेपाली जनताले आफ्नो हातमा प्राप्त भएको सार्वभौम सत्ता फेरि बाँड्ने सोच नेपाली जनता र नेपाली जनताका लागि राजनीति गर्ने नेपालका लोकतान्त्रिक राजनीतिक दलहरूले परिकल्पना पनि गर्न सक्दैनन्। त्यो हिसाबले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म युवाहरूलाई देशमै राख्ने कुराको सन्दर्भ छ, अहिले तपाईहरुले नेपाल सरकारको नीति सुन्नुभयो, पढ्नुभयो। राज्यको ध्यान त्यही कुरामा केन्द्रित छ। युवाहरूलाई उद्यमशीलतातर्फ, व्यवसायतर्फ, मुलुकभित्रै रहेर केही गर्ने वातावरण निर्माण गर्नेतर्फ सरकार जुटिराखेको छ। यद्यपि नेपालमा विदेश जाने कुरा चाहिँ बाध्यता मात्रै होइन, संस्कृतिका रूपमा पनि रह्यो। खास गरी गोर्खा भर्तीबाट सुरु भएको यो परम्परा, लाहुरे संस्कृतिका रूपमा विकसित भएको परम्पराको प्रभाव नेपाली समाजमा छ। त्यस अर्थमा यसलाई हामीले के बुझ्नु हुँदैन त भन्दाखेरि अर्थतन्त्र कमजोर भएका कारणले मान्छे बाहिर गए भन्ने खालको कुरा होइन। म तपाईहरुलाई सुनाउन चाहन्छु, युरोपका विभिन्न मुलुकहरूमा लक्जमबर्ग भन्ने एउटा सानो मुलुक छ। त्यो मुलुकमा जर्मनीका मान्छे गएर काम गर्छन्, ब्रिटेनका मान्छे गएर काम गर्छन्। त्यसको अर्थ चाहिँ जर्मनका मानिसहरू चाहिँ गरिब भएर हो त, वा ब्रिटेनका मान्छे गरिब भएर चाहिँ लक्जमबर्गमा काम गर्न गएको हो त? त्यहाँ विदेशमा जानु भनेको चाहिँ देश चौपट भएर मात्रै विदेशमा जान्छन् भन्ने खालको कुरा होइन। सम्पन्न मुलुकका मान्छेहरू पनि विदेश जाने गर्दछन्। एक प्रकारले भन्यो भने विदेश जाने कुरा चाहिँ एक प्रकारको विश्वव्यापी प्रवृत्ति हो। हामी कहाँ गरिबी छ, बेरोजगारीको समस्या छ, त्यसले पनि विदेश जाने प्रवृत्ति छ। यो सत्य कुरा हो। तर सबै चिजलाई एकै ठाउँ राखेर विश्लेषण गर्ने कुरा उचित हुँदैन र हामी बाध्यात्मक रूपमा विदेश जानुपर्ने परिस्थितिलाई चाहिँ बदल्न चाहन्छौँ। त्यसैका लागि अहिलेको सरकारको नीति कार्यक्रम आएको छ। हामीले चाहिँ रोजगारी सिर्जना गर्ने कुरालाई स्टार्टअप परियोजनाका माध्यमबाट, नयाँ नयाँ उद्यमशीलताका माध्यमबाट चाहिँ रोजगारी सिर्जना गर्ने कुरामा जोड दिएका छौँ र मलाई लाग्दछ बजेटले पनि त्यो चिजलाई राम्रै गरी सम्बोधन गर्दछ भन्ने मलाई लाग्दछ। त्यस पछाडि युवाहरूमा आशा जागृत हुनेछ र देशभित्रै केही गरौँ भन्ने भावना विकसित हुनेछ। र हामी हाम्रो पार्टीका तर्फबाट पनि के भन्न चाहन्छौँ भने हरेक मुलुकको निर्माण त्यही देशका जनताले बनाएका हुन्। नेपाली युवाहरूमा राष्ट्र निर्माणको आकांक्षा जागृत हामीले गर्नै पर्दछ। त्यसका माध्यमबाट नै राष्ट्र बन्दछ। हाम्रो पार्टी नेकपा एमाले युवाहरूको साथमा राष्ट्र निर्माण गर्न चाहन्छ र तपाईहरुलाई सम्झना हुनैपर्छ, वैशाख 11 गते हामीले युवाहरूलाई राष्ट्र निर्माणमा जोड्ने उद्देश्यका साथ युथ सेलिब्रेसन गरिकन लाखौं युवाहरूलाई जोड्ने प्रयत्न गरेका थियौँ। त्यसले एउटा सकारात्मक सन्देश दिएको छ भन्ने कुरामा राख्न चाहन्छु। हाम्रो प्रेस चौतारीको अध्यक्षज्यूले भन्नुभएको छ, भोलिका लागि अब तपाईहरुलाई पनि, अब जनसमुदायलाई त हामीले आह्वान गरेकै छौँ, तपाईहरुलाई पनि अब हाम्रो उत्सव कस्तो हुन्छ भन्ने कुराको दृश्यावलोकन गर्न र त्यसलाई जनताका बीचमा सम्प्रेषण गर्नका लागि म तपाईहरु सबैलाई आमन्त्रण पनि गर्न चाहन्छु। तपाईहरुका माध्यमबाट आम जनसमुदायलाई त्यो अभियानमा जोड्नका लागि पनि अनुरोध गर्दछु। धन्यवाद।